नमस्कार दर्शकबिन, फुड फर्स्ट इन्फर्मेसन एक्सन नेटवर्क फियान नेपालको सहयोगमा युथ ब्रोडकास्टिङ सर्भिसद्वारा सञ्चालित यस कार्यक्रममा म प्रस्तुता ज्ञानु गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अक्टोबर 16 अर्थात् फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन FAO को जन्मदिवस, युएनको एक अभिन्न अङ्गको रूपमा रहेको फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसनको जन्मदिवसको अवसर पारेर 16 अक्टोबरमा चाहिँ सम्पूर्ण विश्वभरि विश्व खाद्य दिवसको रूपमा मनाइने गर्दै आइएको छ। खाद्य अधिकार एक नैसर्गिक अधिकार हो। यसलाई मानव अधिकारको रूपमा अन्तर्राष्ट्रिय कानुनमा पनि लिपिबद्ध गरिसकिएको छ। नेपालको अन्तरिम संविधानको धारा 18 को 3 मा पनि खाद्य सम्प्रभुताको अधिकार हुनेछ भनी उल्लेख गरिएको छ। त्यस्तै खाद्यसँग सम्बन्धित फुड एक्ट, सिड एक्ट लगायत विभिन्न एक्टहरू नेपालमा रहेका छन्। नेपालमा 45 लाख मानिसहरू दैनिक रूपमा 2 छाक खाना खान नपाएको अवस्था छ। नेपालको कुल बजेटको 3% बजेट राष्ट्रिय बजेट मात्र कृषिको क्षेत्रमा लगानी भएको अवस्था छ। नेपाल कृषिमा निर्भर देश हो र कृषिबाट 65% जनसङ्ख्या निर्भर छन्। कृषिले राष्ट्रिय ग्राहस्थ GDP को 35% GDP मा सहयोग गर्दछ। 1000 भन्दा बेसी युवाहरू रोजगारीको सिलसिलामा विदेश पलायन हुने गरेको तथ्याङ्क अहिले हामी पाउन सक्छौँ। खाद्य वस्तुहरू गुणस्तरहीन, कमसल र मिसावटबाट ग्रस्त, स्वास्थ्यमा अत्याधिक प्रतिकूल असर पार्ने खालका भेटिएका छन्। यी र यस्ता विषयहरूलाई समेटेर आज हामी खाद्य अधिकारसँग सम्बन्धित विषयहरूलाई 4 जना विज्ञहरू समक्ष राख्नेछौँ। नमस्कार, म डाक्टर सर्वराज खड्का। म फियान नेपाल भन्ने एउटा सामाजिक गैर सरकारी संस्था छ, त्यसको म राष्ट्रिय अध्यक्ष र एउटा चाहिँ खाद्य अधिकारका लागि राष्ट्रिय सञ्जाल भन्ने एउटा सञ्जाल छ, नागरिक समाजको नागरिक सङ्गठनहरूको, त्यसको पनि म चाहिँ राष्ट्रिय सचिवालयको संयोजक रहेको छु। म युवराज कोइराला, म फियान नेपालमा पोलिसी एडभोकेसी र मोनिटरिङ अफिसरको रूपमा काम गर्छु। नमस्कार, म उत्तम कुमार भट्टराई, हाल म कृषि विकास मन्त्रालयमा सहसचिवको पदमा काम गरिरहेको छु। नमस्कार, म बाबुराम उमागाई, म उपचारित संरक्षण मञ्च नेपालको केन्द्रीय कोषाध्यक्ष। नेपालमा खाद्य अधिकार भन्नाले के बुझिन्छ, यसलाई आम जनता समक्ष सरल भाषामा भन्नुपर्दा सरले कसरी बुझाउन चाहनुहुन्छ? यो खाद्य अधिकारको परिभाषा यो विश्वव्यापी छ, नेपालमा छुट्टै र अर्को देशमा चाहिँ फरक भन्ने छैन। त्यसैले खाद्य अधिकार भन्दाखेरिमा खास गरिकन व्यक्ति वा समुदायको आफ्नो इच्छा अनुसार आफूले चाहेको बेलामा सक्रिय र स्वस्थ जीवन यापन गर्नका लागि आवश्यक पर्ने खाद्यमा पहुँच र त्यो पहुँचको सँगसँगै चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने जुन मेकानिजम हुन्छ त्यो मेकानिजम सहितको चाहिँ जानकारी भन्ने बुझिन्छ। र यसले नेपालको परिवेशमा के देखाउँछ भने हाम्रो देश वास्तवमा अरू स्रोत र साधनमा निकै धनी छ र गरिबीमा पनि धनी छ, अथवा चाहिँ नेपालमा गरिबी प्रशस्त छ र त्यो पनि ग्रामीण क्षेत्रमा छ। र खाद्य अधिकारको जुन अवधारणा छ त्यो खाद्य अधिकारले सबभन्दा सिमानामा बसेका, सबभन्दा चाहिँ गरिबीको रेखामुनि बाँच्न विवश जनताको खाद्यमाथिको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ इङ्गित गर्दछ। युवराज सर, यहाँले प्रत्यक्ष रूपमा जनताको समक्ष गएर यो खाद्य अधिकारको प्रवर्धन गर्ने कामहरू गर्दै आउनुभएको छ। यहाँले जनताको बुझाइ के पाउनु भएको छ? वास्तवमा भन्ने हो भने फियान नेपालले सीमान्तकृत र जोखिममा परेको समुदायहरूको खाद्य अधिकारको संरक्षण र सम्वर्धनको विषयमा वकालत र पैरवी गर्दै आएको छ फियान नेपालले। र हामीले बेसिकली गभर्मेन्टबाट पनि आइडेन्टिफाई भएको र कतिपय चाहिँ खाद्य संस्थामा काम गर्ने सङ्घ सङ्गठनहरूले पनि नेपालका कतिपय जिल्लाहरू चाहिँ खाद्य असुरक्षाको दृष्टिकोणले चाहिँ जोखिममा छ, खाद्य सुरक्षा जोखिममा छ र खाद्य अधिकार त्यस्तो जनताहरू जो जोखिममा परेका छन् र सीमान्तकृत समुदायहरू छन्, उनीहरूलाई त खाद्य अधिकार भनेको के हो भन्ने कुरा पनि थाहा पनि छैन, पहिलो कुरा। र दोस्रो, फियान नेपालले के गर्छ, अब काम कसरी गर्छ, उनीहरूलाई कसरी बुझाउँछ भन्दाखेरि फियान नेपालले विभिन्न रणनीतिक चाहिने उपायहरू र कार्यक्रमहरू त्यो समुदायसँग चाहिँ लाने काम गर्दछ। पहिलो चरणमा फियान नेपालले
एउटा चाहिँ नि जिल्ला लेभलमा राष्ट्रिय खाद्य अधिकार सञ्जाल हुने एउटा गठन गरेको छ र त्यो सञ्जालले त्यो जिल्लामा कुन कुन ती समुदायहरूको पहिचान गर्दछ र ती समुदायहरूलाई कसरी उनीहरूको चाहिँ खाद्य अधिकारको हनन भइरहेको छ भन्ने कुरा खाद्य अधिकारको इस्युहरूलाई पहिचान गर्दछ। पहिचान गरिसकेपछि ती समुदायहरूमा गएर ती समुदायहरूको एउटा सङ्घर्ष समिति भनेर गठन गर्दछ फियानले र त्यो सङ्घर्ष समितिलाई खाद्य अधिकार भनेको के हो, मानव अधिकार भनेको के हो, खाद्य अधिकार भन्नाले के बुझिन्छ, तपाईँहरूले यो अधिकार प्राप्तिको लागि कुन निकायमा जानुपर्छ भनेर त्यहाँबाट फियान नेपालले सुरु गर्दछ आफ्नो काम। र त्यसपछि उहाँहरूलाई के हुन्छ भने एउटा स्किल आउँछ, उहाँहरूलाई एउटा चेतना आउँछ, जनचेतना आउँछ। खाद्य अधिकार भनेको यो रहेछ, हाम्रो अधिकार यसरी हनन भइरहेको छ, कानुनले हामीलाई यस्तो दिएको रहेछ, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल सरकारले यसरी चाहिँ विभिन्न सन्धिहरूमा चाहिँ हस्ताक्षर गरेको रहेछ, त्यसकारण यो अधिकार लिनको लागि हामी एकजुट हुनुपर्छ भनेर उनीहरू चाहिँ त्यो समुदाय चाहिँ युनाइटेड हुन्छ र उनीहरूले खाद्य अधिकारको लागि विभिन्न सङ्घ संस्थामा गएर सरकारी निकायहरूमा गएर आफ्नो अधिकार संरक्षणको लागि वकालत गर्न सुरु गर्दछ। सहसचिवज्यू, नेपालमा खाद्य अधिकारसँग सम्बन्धित के कस्ता कानुनहरू रहेका छन् र नेपाल सरकारले खाद्य अधिकारको प्रवर्धनको लागि चाहिँ कस्तो खालको नीति नियमहरू तर्जुमा गर्दै आएको छ? यो खाद्य अधिकार भन्ने शब्द भनेको अलिकति कानुनी प्रक्रियाको कुरा भयो। हामी चाहिँ कृषि विकास मन्त्रालय र मातहत निकायबाट हामी चाहिँ यो खाद्य अधिकार भन्दाखेरि पनि खाद्य पोषण सुरक्षा, फुड एन्ड न्युट्रिसन सेक्युरिटी भनेर, यो पहिला फुड सेक्युरिटी मात्रै भनेर भनिन्थ्यो, अहिले पछि आएर चाहिँ पोषण चाहिँ त्यसभित्र छुटाइयो भने खाद्य सुरक्षा हुँदैन भन्ने कुराहरू बुझे हुनाले पछिल्लोपल्ट 2009मा रोममा भएको यो फुड सेक्युरिटी सम्बन्धीको सम्मेलनले पनि एउटा कुरो के पास गरेको छ भने न्युट्रिसन चाहिँ त्यसमा पोषण भन्ने कुरो चाहिँ फुड सेक्युरिटीको परिभाषाभित्र हुनुपर्छ र त्यो फुड चाहिँ सेफ हुनुपर्छ, खानको लागि पौष्टिक हुनुपर्छ, स्वच्छ हुनुपर्छ र मान्छेले चाहेको बेला खान पुग्ने, चाहेको बेला उसको आफ्नो परम्परागत आफूलाई मन परेको खानेकुराहरू स्वच्छ खाना, पौष्टिक खानाको चाहिँ प्रत्याभूत गर्नको लागि नेपाल सरकारले के गर्न सक्छ त्यो लाइनमा चाहिँ हामीहरू कृषि विकास मन्त्रालय र मातहत निकायहरू हामीहरू काम गरिरहेका छौँ। नेपालमा अखाद्य पदार्थहरूको मिसावट लगायत विभिन्न समस्याहरू रहिआएको छ। यो खाद्य सम्बन्धी कस्तो कस्तो समस्याहरू नेपालमा रहेका छन् र यसको समाधानको लागि लोकल लेभलमा र गभर्मेन्ट लेभलमा के कस्तो कार्यहरू भइरहेको छन्? खाद्यमा धेरै समस्या रहेको छ। अब पहिलो कुरा गर्नुपर्दा त उहाँ साथीहरूले भने जस्तै पहुँचकै समस्या त आफ्नो ठाउँमा भइहाल्यो र हाम्रो त्योभन्दा ठुलो कन्सर्नको कुरा चाहिँ के हो भने जति पनि खाद्य पदार्थ अहिले बजारमा उपलब्ध छ ती खाद्य पदार्थहरूमा शुद्धता छैन र हेल्थ रिस्कको हिसाबले कुरा गर्दाखेरि अहिले तीन किसिमको, एउटा अल्पकालीन हिसाबले नोक्सान गर्ने एउटा खालको कुरा छ भने कन्टामिनेसनको कुरा, माइक्रोबियलको कुरा छ भने दीर्घकालीन रूपमा असर गर्ने कुराहरू थुप्रै छन्। त्यसलाई चाहिँ के भनेदेखि सरकारले ठिकसँग एड्रेस गर्न सकेको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर छ, तर जुन हिसाबले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अहिले काम गरिरहेको स्थिति छ त्यो स्थितिबाट अहिले नेपाली उपभोक्ताहरू नेपालमा उपलब्ध खाद्य पदार्थबाट सुरक्षित छैन। त्यो सुरक्षित नहुनेमा तिनै हिसाबले सरकारले जुन हिसाबले उपभोक्तालाई खाद्यको गुणस्तर सम्बन्धमा, खाद्यको मूल्याङ्कन सम्बन्धमा जुन हिसाबले चाहिँ सचेतना जगाउनु पर्ने हो त्यो किसिमको कार्यक्रम सरकारले ल्याउन सकेका छैन। दोस्रो कुरा, जति पनि उपलब्ध खाद्य पदार्थ हो विशेष गरी चाहिँ तपाईँको प्रोसेस फुड भयो, इनर्जी ड्रिङ्क, अहिले पछि आएर चाहिँ इनर्जी ड्रिङ्कको कुरा छ, प्रोसेस फुड छ र सफ्ट ड्रिङ्कका कुराहरूमा जुन किसिमको कतिपय अवस्थामा मिसावटका कुराहरू, कतिपय अवस्थामा दीर्घकालीन रूपमा स्वास्थ्यलाई असर गर्ने खालका कुराहरूको गुण नियन्त्रण गर्ने कुरामा सरकार सक्षम हुन सकेको छैन। नेपालमा खाद्य अधिकारसँग सम्बन्धित कानुनहरू अपुरो रहेको भन्ने गुनासो विभिन्न ठाउँहरूबाट सुन्दै आइएको छ। हुन त संविधानमा पनि यसको धारा 18को 3मा सामान्य उल्लेख गरिएको छ। यो बाहेक नेपालमा के कस्तो कानुनको तर्जुमा हुनु आवश्यक छ अथवा यसलाई भएको कानुनलाई कसरी चाहिँ कार्यान्वयन गराउन सकिन्छ होला? नेपालमा खाद्य अधिकारको कानुन अपुरो होइन, छँदै छैन। खाद्य अधिकार सम्बन्धी कानुन बनेको छैन। खाद्य सुरक्षाको कानुनहरू होला होइन, अरू नै कुनै कानुनहरू होला, जस्तो बिजुनको कानुनहरू छ के छ, तर खाद्य अधिकार जसरी नेपालले सन् 1991मा संयुक्त राष्ट्रको चाहिँ जुन यो
इन्टरनेसनल कोभेनेन्ट अन इकोनोमिक सोसल कल्चर राइट्सको चाहिँ जुन अनुबन्धलाई रेटिफाई भयो, त्यसलाई चाहिँ त्यसको पार्टी भयो, त्यस पछाडि चाहिँ त्यसलाई नेपालको कानुनमा त्यसलाई चाहिँ एक्सिमेट गर्नुपर्ने, त्यसलाई चाहिँ ल्याउनुपर्ने थियो, त्यो गरेको थियो। त्यसरी चाहिँ त्यो कानुन त छैन, तर नेपालमा कानुन नभए तापनि हाम्रो चाहिँ ट्रिटी ल चाहिँ के भन्छ भने कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय कानुनमा राज्य चाहिँ पक्ष भइसके पछाडि त्यो चाहिँ नि ट्रिटी नेपालको कानुन सरह लागू हुनेछ भने पछाडि कानुनै बनाएर पनि आवश्यकता छैन वास्तवमा, त्यो कानुनलाई नै चाहिँ पालना गरे पुग्छ। तर त्यो कानुनलाई पालना गर्ने सिलसिलामा चाहिँ नि सरकार अलिकति उदासीन जस्तो चाहिँ देखिएको अवस्था हो। र त्यसो भएको हुनाले जसरी अब यो छलफल भइरहेको छ कि एउटा कुरा चाहिँ खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता जुन अहिले चाहिँ यो वर्तमान विषयमा छलफलको विषय भएको छ, र त्यो छलफलको विषयमा चाहिँ खाद्य सुरक्षा सबभन्दा अगाडि आएको टेक्निकल एकदमै प्राविधिक रूपमा चाहिँ कुनै देशमा केही खाद्यान्नहरू उत्पादन भएर त्यो खाद्यान्न उत्पादित खाद्यान्नले चाहिँ त्यहाँको जनसङ्ख्यालाई 365 दिनसम्ममा उनीहरूले चाहिँ दिनको नेपालको केसमा हेर्यो भने 2240 किलो क्यालोरी खाद्यान्न उत्पादन प्राप्त गरेर खाना खान सक्ने अवस्था रहन्छ भने चाहिँ त्यो खाद्य सुरक्षा भएको भन्ने मान्ने गरिन्छ। यहाँको संस्थाले विभिन्न खोज अनुसन्धानहरू गरेर सीमान्तकृत जोखिममा परेका व्यक्तिहरूको बारेमा पनि उनीहरूको खाद्य अधिकारको सुनिश्चितताको लागि विभिन्न रिपोर्टहरू निकालेको छ। गभर्मेन्टलाई पनि विभिन्न ठाउँमा गजगचाइरहेको पाउँछौँ। गभर्मेन्ट निकायमा चाहिँ के कस्तो पोलिसीको कमी कमजोरी अथवा पोलिसी नै नभएको हो अथवा कानुनले नै कुनै खालको बाटो नदिएर हो, के कारणले चाहिँ जोखिममा परेका र सीमान्तकृत व्यक्तिहरूको खाद्य अधिकारमा पहुँच हुन सकिरहेको छैन? तपाईँले पनि भन्नुभयो संविधानको धारा 18(3)मा नेपाली नागरिकको चाहिँ खाद्य सम्प्रभुताको हक हुनेछ भनेर ग्यारेन्टी गरेको छ, र यसको व्यवस्था चाहिँ कानुनको व्यवस्था भएको बमोजिम हुनेछ भनेछ। त्यो कानुन कहाँ छ भन्ने कसैलाई पत्तो छैन, कानुन छैन, कुनै नीति छैन जसले त्यस्ता सीमान्तकृत वर्गको, महिलाको होइन र साना किसानहरूको खाद्य अधिकारको संरक्षण र सम्वर्धन गर्न सकोस्। अर्को चाहिँ के छ भने सरकारले एक त पोलिसी ल्याएको छैन। अब जस्तै भनौँ न के अरे राजनीतिक र नागरिक अधिकारको कुरा गर्नुहोस्, कसैलाई एरेस्ट गर्यो, समात्यो भनेदेखि उसले तुरन्तै बन्दी प्रत्यक्षीकरणको मुद्दा अदालतमा हाल्न पाउँछ, र कोही मान्छे खान नपाएर मर्यो भने उसले कहाँ जाने त मुद्दा हाल्न, कहाँ उजुरी गर्ने त भन्दाखेरि कहीँ पनि ठाउँ छैन, ऊ त्यसै मर्नुपर्ने अवस्था छ। भनेपछि उनीहरूको खाद्य अधिकार भन्ने कुरा त धेरै टाढाको विषय छ। र राज्यले के गरेको छ तपाईँले भने यो आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी सन्धिको अनुमोदन गरिसकेपछि कानुन त बनाएको छैन, पोलिसी छैन, र पनि त्यस्ता वर्गहरू, सीमान्तकृत वर्गहरू, महिलाहरू, साना किसानहरू जसले चाहिने आफ्नो खाद्यको चाहिने जोहो गरिरहेका छन्, आफ्नो पेसा व्यवसाय गरेर बसिरहेका छन्, त्यस्ताको पनि खाद्य अधिकार उल्लङ्घन गर्न चाहिँ सरकार उद्धत छ। जस्तै फ्यानको कुरा गर्ने हो भने फ्यानसँग यस्ता धेरै केसहरू छन्, सङ्कलन गरेको छ। नेपालमा यो खान पुग्ने खालको खाद्य पदार्थहरू उत्पादन भइरहेको छ वा छैन? कृषि मन्त्रालयले यसमा के कस्तो रेखदेख गरेको छ अथवा यसलाई वृद्धि गर्नको लागि कृषि मन्त्रालयको छुट्टै आफ्नो पोलिसीहरू रहेको छ कि छैन? जस्तो फुड सोभरेन्टी, खाद्य सम्प्रभुता, राइट टु खाद्य अधिकार र खाद्य पोषण सुरक्षा अथवा खाद्य सुरक्षा, यी तीनटा कुराहरू सँगसँगै आएका कुराहरू हुन्। र हामी कृषि विकास मन्त्रालय विशेष गरेर सरकारमा रहेका मान्छेहरू चाहिँ टेक्निकल कुराहरू भनेको चाहिँ खाद्य पोषण सुरक्षा अथवा खाद्य सुरक्षा, प्राविधिक कुराहरू पहिला हामीहरू त्यो बेस एउटा बनाइसके पछाडि अनि त्यस पछाडि राइटका कुराहरू अनि सोभरेन्टीका कुराहरूमा जानुपर्छ भन्ने हाम्रो प्राविधिक बुझाइ हो। त्यो भएको हुनाले अहिले हाम्रो सम्पूर्ण फोकस भनेको चाहिँ खाद्य पोषण सुरक्षा, नेपालीहरूको खाद्य पोषणको सुरक्षा कसरी गर्न सकिन्छ त्यसको लागि तयारीको क्रममा हामीहरू छौँ। त्यसकारण सरकारले केही गरेन भन्ने प्रकारका कुराहरूमा त्यस्तो प्रकारको होइन, सरकारले गरिराखेको छ। यो उपभोक्ता संरक्षण मञ्चले चाहिँ यो जनताको खाद्य अधिकारलाई प्रत्याभूत गर्न अथवा संरक्षण गर्नको लागि चाहिँ के कस्तो कार्यहरू अगाडि गर्दै आएको छ र गभर्मेन्टलाई यसले कतिको चनाखो राख्ने अथवा एउटा वाचडगको रूपमा चाहिँ कतिको हेरिरहेको छ? होइन, अहिले प्रष्ट रूपमा पहिलो कुरा हामी जुन खाद्य अधिकारमा डाक्टर खड्काको कुरासँग हामी सहमत छु, म सहमत छु। डाक्टर साहबको कुरा जुन उत्पादनको कुरा गर्नुभयो, पहुँचको कुरा गर्नुभयो होइन, उत्पादन पनि हुनु पर्यो, पहुँच पनि पुर्याउनु पर्यो। अहिले यतिखेर हाम्रो सबैभन्दा ठुलो कन्सर्नको विषय भनेको के हो भने अहिले जुन हिसाबको खाद्य पदार्थ अथवा कुनै पनि खाद्य पदार्थ बजारमा जुन उपलब्ध छ, जो उपभोक्ताहरूले उपभोग गर्छन्
तिनीहरूमा सेफ्टी हुनु पर्यो, सुरक्षितता हुनु पर्यो, तिनीहरूमा पोषण हुनु पर्यो, आफ्नो ठाउँमा कुरा छँदैछ। तर विडम्बना के भयो भने यो देशमा अब हाम्रो भट्टराई सरलाई थाहा होला कि लगभग 1 खर्बको अन्न चाहिँ इम्पोर्ट भयो भन्ने मैले सुनेको। अब यतिखेर तपाईँले हेर्नुभयो भने हरेक सञ्चार माध्यममा, आम सञ्चारका माध्यममा यस्तो खालको विज्ञापन आउँछ कि यस्तो खालको वस्तुहरू जो चाहिँ के भनेदेखि इनर्जी ड्रिङ्कको नाममा, विभिन्न किसिमको खाद्यको नाममा, जसमा यथार्थमा कुनै पनि किसिमको न्युट्रिसन प्राप्त हुँदैन, जुन वस्तुहरूको विषयमा उपभोक्ता आफै सचेत पनि छैन, त्यसबाट चाहिँ के भनेदेखि कुनै स्वास्थ्यलाई फाइदा हुनुको सट्टा त्यसले हानि गर्ने सम्भावना ज्यादा छन्। यो कुरामा यो सरकारको भनौँ न, हाम्रो राज्यको चाहिँ के भनेदेखि ध्यान त्यो ठाउँमा पुग्न सकेन। अधिकारकै कुरा गर्नुहुन्छ भनेदेखि त यो देशमा स्वास्थ्य अधिकार पनि छैन, यो देशमा खाद्य अधिकार पनि छैन, संविधानमा लेखिएता पनि त्यो ऐन अहिलेसम्म चाहिँ के भनेदेखि निर्माण हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले अहिले मागिराखेको कुरा, हामीहरूले चाहेको हाम्रो एडभोकेसी के हो भन्दाखेरि कि बजारमा उपलब्ध जति पनि खाद्यान्न छ त्यो काठमाडौँमा मात्रै होइन, त्यो जुम्लाको एउटा कर्नरमा, एउटा ताप्लेजुङको कर्नरमा भएको खाद्यान्न सुरक्षित छ, त्यसले स्वास्थ्यलाई कुनै किसिमको हानि नोक्सानी गर्दैन भन्ने खालको प्रत्याभूत सरकारले कमसेकम दिनु पर्यो। तेस्रो कुरा, ती खाद्यान्नहरूमा कुनै पनि उपभोक्ता ठगिएको छैन भन्ने कुराको, मूल्यमा विशेष गरी ठगिएको छैन भन्ने कुराको प्रत्याभूति पनि हुनु पर्यो। हाम्रो अहिलेको चाहिँ के भनेदेखि पछिल्लो कन्सर्न भनेको यो 2टा कन्सर्न सबैभन्दा ठुलो कन्सर्न। बाबुराम सरले भन्नुभयो हामीले चाहिँ एकदमै चाहिँ क्वालिटी खानेकुराहरूमा चाहिँ हामी हाम्रो पाउँछ कि छैन भन्दा बजारमा उपलब्ध अलमोस्ट 100%, मैले पनि कृषि पढेको, मलाई थाहा छ कहाँ के हुन्छ, बदमासीहरू कृषकमा पनि त्यहाँबाट किन चेतना छैन धेरै, त्यहाँबाट नै आउँछ, त्यसबाट चाहिँ स्टोर गर्ने ठाउँमा आउँछ, त्यसबाट चाहिँ व्यापारिक आउँछ, त्यहाँ पनि बदमासी हुन्छ। र हामीले नै त्यहाँ पढ्दाखेरि नै सुरुमा के चाहिँ सिक्यौँ भने यो विषादी प्रयोग गर्दा चाहिँ किरा लाग्दैन, किरा नलाग्दा त राम्रो हो भन्ने चाहिँ भयो। त्यो किरा मार्ने विषादले मान्छे मार्छ भने त्यति त्यहाँनिर राम्रो ज्ञान भएन जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ बजारमा उपलब्ध खाने पदार्थ त्यो सबै पनि चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। अब हामी चाहिँ बिस्तारै चाहिँ त्यो बचाउन सक्ने भयौँ होला। तर तपाईँले साँच्चै टेस्ट गरेर हेऱ्यो भने अलमोस्ट तपाईँको चाहिँ सरकारी स्वामित्वमा रहेको डेरी दुध जुन डिडी छ त्यसैको पनि चाहिँ क्वालिटी ठिक छैन, त्यही पनि चाहिँ कोलिफर्म ब्याक्टेरियाहरू प्रशस्त पाएको अवस्था छ। खानेपानीमा चाहिँ कस्तो होला होइन, जुन चिजहरू हामीले हेरेकै छैनौँ, खाइरहेका छौँ, त्यसको चाहिँ स्थिति भयावह होला जस्तो मलाई लाग्छ। यदि चाहिँ रोजगारी भएन भने हाम्रो रोजगारी चाहिँ हामीले खेतीपाती गरेर खाना खाइरहेका छौँ, अथवा हाम्रो पनि चाहिँ खाद्य अधिकार सुनिश्चित छ कि थाहा छैन, तर अरूको भन्दा चाहिँ बेटर पक्कै छ जस्तो लाग्छ मलाई। त्यसले रोजगारी चाहिँ नि पनि सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गर्नको लागि पनि सरकारले नै पहल गर्छ, प्राइभेट सेक्टर आउला, अर्को के आउला, अर्को, तर त्यो सबैलाई रेगुलेट गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने निकाय हुन्छ सरकार। वास्तवमा नि खाद्य अधिकारले बेसिकली 3वटा कुरा गर्छ क्या। एउटा चाहिँ नि प्रचुर मात्रामा पुग्ने गरी उत्पादन हुनु पर्यो, प्रशस्त उत्पादन हुनु पर्यो, जसले सम्पूर्ण नागरिकहरूलाई चाहिँ खान पुगोस्, पहिलो कुरो। दोस्रो कुरो, जसको भूमि नै छैन भने उसलाई अब बजारमा उपलब्ध त छ, प्रशस्त छ, तर मेरो आम्दानी नै छैन, मैले त्यो खरिद गरेर खानै सक्दिनँ भने त्यसलाई इम्प्लोइमेन्ट हुनु पर्यो, अथवा कुनै किसिमको चाहिँ एउटा आम्दानी हुनु पर्यो जसले गर्दा बजारमा उपलब्ध भएको खाद्यलाई उसले किन्न सकोस्, अथवा क्रय शक्ति हुनु पर्यो जनताको। खास गरेर हामीले भन्दाखेरि साना किसान, सीमान्तकृत समुदायहरूको चाहिँ उनीहरूको चाहिँ के हुनु पर्यो भने क्रय शक्ति हुनु पर्यो। तेस्रो, यदि कहिलेकाहीँ इमर्जेन्सी पर्छ, आपतकालीन अवस्था हुन्छ, त्यस्तो अवस्थामा चाहिँ एउटा राज्यको दायित्व हुन्छ। त्यति बेला चाहिँ राज्यले उनीहरूलाई खाद्यान्न चाहिँ दिनुपर्छ, खाने अवस्था चाहिँ सुरक्षित गर्नुपर्छ राज्यले भनेर बेसिकली 3वटा कुरा गर्छ। त्यसकारण हामीले भन्ने कुरा के हो भने उपलब्ध मात्रै भएर भएन, उनीहरूको चाहिँ एक्सेस हुनु पर्यो, त्यसमा उनीहरूले खोजेको बेलामा पाउनु पर्यो। त्यस्तै अरू के भने फिजिकल एक्सेस भन्छ कि, अब अपाङ्ग छ, अशक्त छ होइन, उनीहरूको बजारमा उपलब्ध भए पनि, पैसा भए पनि उनीहरू त जान सक्दैन, त्यो सामान त ल्याउन सक्दैन, किन्दैन। त्यसकारण त्यस्ता व्यक्तिहरूको पनि त्यो खाद्यमा चाहिँ एक्सेस हुनु पर्यो। अन्तर्राष्ट्रिय खाद्य दिवसको अवसरमा यो तयार पारिएको जुन नारा छ, सस्टेनेबल फुड सिस्टम फर फुड सेक्युरिटी एन्ड न्युट्रिसन भन्ने छ। अहिले हामीले संसारभरि हेऱ्यौँ भने 870 मिलियन पिपल चाहिँ विदाउट फुड बेडमा गइरहेको भेट्न सकिन्छ। यो अवस्थामा नेपालमा
कस्तो खालको नीति नियमहरू तर्जुमा गर्नुभएको छ र यो अन्तर्राष्ट्रिय खाद्य दिवसको थेमलाई आत्मसात गर्दै नेपालको सरकारले के कस्तो नीति नियमहरू तर्जुमा गरेको छ? 3-4 वर्षदेखि एफएओले यो एकदम खाद्य सुरक्षासँग सम्बन्धित विषयहरूलाई चाहिँ एकदम हाइलाइट गरिरहेको छ। यसपल्टको पनि यो थिम जुन ल्याएको छ खाद्य पोषण सुरक्षाका लागि दिगो खाद्य भन्ने, म चाहिँ खाद्य सुरक्षा तथा पोषण भन्दिनँ। खाद्य सुरक्षा तथा पोषण भने ठिक शब्दावली नै होइन। म चाहिँ के भन्छु भने खाद्य पोषण सुरक्षा भनेर भन्नुपर्छ भन्ने कुरा पहिलो कुरा म यो राख्न चाहन्छु। र यसलाई दिगो बनाउनु पर्यो। दिगो खाद्य प्रणाली कसरी बनाउनु त नेपालमा भन्ने कुरा चाहिँ अब जस्तै एउटा सानो उदाहरण दिउँ म, हामीले कहिलेकाहीँ हावाजहाज चढाएर पनि चामल लिएर गएर चाहिँ कर्णालीतिर पुर्याएर खुवाइरहेका छौँ। जबकि कर्णालीमा उपभोग नभइरहेका कागुनो, चिनो, उवा लगायतका होइन जौ लगायतका कुराहरू चाहिँ पर्याप्त मात्रामा उपलब्ध हुन्छन्, तर तिनीहरूबाट परिकार तयार गरेर खुवाउने प्रविधि चाहिँ हामीले लगिरहेका छैनौँ। यो कुरो हाम्रो नजरमा आइसकेको छ र अब यसलाई चाहिँ यो खाद्य प्रणालीलाई दिगो बनाउनको लागि जुन जुन स्तरमा जे एभाइलेबल हुन्छ त्यसैलाई कसरी मान्छेले सबभन्दा मिठो गरेर खान सक्ने खालको परिकार विकास गरेर अनि त्यो प्रविधि चाहिँ त्यहाँ गाउँमा लगेर सिकाउने कुराहरू एउटा नम्बर 1 गर्नुपर्ने कुरा यो छ। अर्को कुरो दिगो खाद्य प्रणालीको लागि हाम्रो माटोको स्वास्थ्य बिग्रिरहेको छ, त्यसले गर्दाखेरि त्यो सुधार्नलाई प्राङ्गारिक मलमा अलिकति जोड दिएर जानुपर्ने कुराहरू छ भने अब जस्तो हाम्रोमा चाहिँ यो स्ट्रेस टोलरेन्ट भेराइटीहरू भनेर भन्छ होइन, जस्तो कोही चाहिँ बाढी सहन सक्ने, कोही चाहिँ सुक्खा सहन सक्ने, यस्ता खालका अन्नका बिउहरू विकास गर्नुपर्ने, हाइब्रिडहरू विकास गर्नुपर्ने र यो स्वास्थ्य यो दिगो खाद्य प्रणाली भन्नुको मतलब मान्छे एकदम अन्तिममा गएर के भन्नु मान्छे स्वस्थ हुनुपर्छ। स्वस्थ हुनलाई आएको खानेकुराहरूको चाहिँ सन्तुलित खाना कसरी हुन्छ यसरी खानेकुरा मिलाएर खुवाऊ भनेर फुड बेस्ड डायट्री गाइडलाइन विकास गरिसकेका छौँ हामीले नेपालीहरूको। त्यो कुरालाई चाहिँ राम्रोसँग प्रचार प्रसार गरेर लिएर जाने र त्यसमा एउटा कुरो भनाइ के छ भने इफ फुड इज नट सेफ द्याट इज नट फुड भनेर भन्छ अङ्ग्रेजीमा है। यदि खाद्य स्वच्छ छैन भने त खानेकुरा होइन। त्यसकारण खाद्य स्वच्छताको कुरालाई समेत जोड दिएर यो 5-6वटा कुराहरूलाई हामीले जोड दिएर गयौँ भने मलाई लाग्छ यो पल्टको यो खाद्य दिवसको यो थिम जुन छ खाद्य पोषण सुरक्षाको लागि दिगो खाद्य प्रणाली, यसको सान्दर्भिकता पनि हुन्छ र हामी सरकारी तवरबाट पनि यो प्रकारले गर्नलाई हामीहरू प्रयासरत छौँ। नेपालको अन्तरिम संविधान 2063 द्वारा पनि रिकग्नाइज गरिसकेको खाद्य अधिकार तथा विभिन्न केसहरूमा बजदुन मियाको केसमा लगायत केसहरूमा न्यायालयहरूबाट पनि रिकग्नाइज भइसकेको खाद्य अधिकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ र यसलाई अब बिलको रूपमा लिएर आएर चाहिँ कानुन बनाउनु पर्छ भन्ने यहाँको मत छ? होइन, हाम्रो एकदम सिधा कुरा छ। खाद्य अधिकार निश्चय पनि हुनुपर्छ, जुन संविधानमा लेखिएको कुरा छ, ऐन आउनुपर्छ र त्यो अधिकार सँगसँगै सुरक्षितताको कुरा पनि त्यसैभित्र समेटिनुपर्छ र हरेक उपभोक्ताले पाउने हरेकले खाद्यान्न पाउनु पर्यो, पाएको खाद्यान्नमा सुरक्षितता हुनु पर्यो, सेफ्टी हुनु पर्यो। हाम्रो भने त्यही। सरकारले यो ऐन ल्याउनमा कतिको पहल गरिरहेको छ र यो ऐनको आवश्यकता महसुस गरेको छ वा छैन? होइन, हामी त मैले अघि पनि भनिसकेको छु। अब यो पहिला प्राविधिक कुराहरू मिलाउने हो। एकैचोटि ऐन ल्यायो सबैलाई खानेकुराको ग्यारेन्टी छ भने ल भोलि खानेकुरा दिन सकिएन भनेदेखि त्यतिखेर त्यसको अर्को पर्नुभन्दा पहिला भारत जस्तो देशले पनि खाद्य अधिकार भनेर ग्यारेन्टी गरेर त्यसरी ल्याएको छैन। उसले पनि के भने त्यो गरिब जनताहरूलाई खुवाउनको लागि महिनामा यति किलोसम्म भन्ने अब मलाई अहिले एक्ज्याक्ट फिगर आएन, त्यसरी उसले प्रयास गरिरहेछ। त्यही भएर हामी हिँड्न नजानेर एकैचोटि माथि कुद्ने होइन। हामी प्राविधिक कुराहरू फुड एन्ड न्युट्रिसन सेक्युरिटीको कुराहरू पहिला ठिक गरेर जाने हो। हामी त्यसमा अलिकति ठिक पोजिसनमा पुगिसके पछाडि अनि हामीहरू जाने हो। हाम्रो हो उत्पादनले अहिले 26-27 लाख मेट्रिक टन चाहिँ आलु उत्पादन भइरहेछ, 88 लाख मेट्रिक टन चाहिँ अन्नहरू उत्पादन भइरहेछ। 88 लाख मेट्रिक टन नै हाम्रो रिक्वायरमेन्ट सिरियल ग्रेनको रिक्वायरमेन्ट भन्दा चाहिँ सरप्लस छ भने चाहिँ आलु थप्ने भन्दा अझ राम्रो छ फिगर। त्यस कारणले गर्दा नआएको। तर अब यहाँ के छ भने अनौपचारिक रूपमा विदेश जाने त्यो कुरो कतिपय अवस्थामा रेकर्ड नभएको छ, कतिपय कुरो चाहिँ हाम्रो रक्सी बनाउनमा गइरहेको हुनसक्छ। हामीले त्यो कुराहरूलाई डाटा लिएर त्यसरी तौलिने गरेका छैनौँ। त्यस कारण गर्नुपर्ने हेर्नुपर्ने कुराहरू धेरै छन् र अब क्रमबद्ध तरिकाले सरकार चाहिँ यो कुरामा अब कटिबद्ध भएर हुन सक्ने कामहरू अगाडि लिएर व्यावहारिक तवरले अगाडि बढिरहेको छ र अल्टिमेट भन्ने कुरा चाहिँ संविधानमा लेखिएको जुन खाद्य सम्प्रभुता छ अन्तिममा त्यही हासिल गर्नको लागि नै जाने हो यो सबै कुराहरू। तर अहिलेको तत्कालको हकमा चाहिँ खाद्य पोषण सुरक्षाका कुरा गर्नु चाहिँ बढी व्यावहारिक हुन्छ।
युवराज सर, खाद्यसँग सम्बन्धित कुनै सल्लाह सुझाव सरकारलाई भयो? सबभन्दा पहिला त सरकारले संविधानमा खाद्य अधिकारको अब आउने संविधानमा खाद्य अधिकारको बारेमा मौलिक हकको रूपमा व्यवस्था गर्नुपर्छ र त्यो व्यवस्था गरेर मात्रै हुँदैन। अर्को राजनीतिक र नागरिक अधिकारको रूपमा जसरी उपचारको व्यवस्था गरिएको छ त्यसरी खाद्य अधिकार उल्लङ्घन भएमा त्यसको उपचारको व्यवस्था पनि गरिनुपर्दछ। र अहिलेको अवस्था भनेको तपाईँको वैयक्तिक स्वतन्त्रताको अपहरण हुने छैन, राइट टु लाइफको ग्यारेन्टी संविधानले गरेको हुनाले त्यो अन्तर्गत चाहिँ हामीले पिल दिने गरेका छौँ कुनै कुनै सेन्सिटिभ केसहरूमा, राइट टु फुड भायोलेसन भएको केसमा, तर पिलले चल्दैन। र त्यो संविधानमा व्यवस्था भए बमोजिम खाद्य अधिकारको ग्यारेन्टी हुने गरी सरकारले कानुनहरूको पनि तर्जुमा गर्नुपर्दछ जस्तो मलाई लाग्छ। यो मैले अघि पनि भनिसकेँ, वास्तवमा सरकार चाहिँ नि यो इकोनोमिक सोसल कल्चर राइट्सको चाहिँ इन्टरनेसनल कोभेनेन्टको पक्ष राष्ट्र भएको हुनाले उसले मिनिमम रूपमा गर्नुपर्ने 3टा कामहरू रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल गर्नुपर्ने जुन छ त्यो चाहिँ गर्नुपर्यो। अर्को कुरो चाहिँ नि के छ भने अहिले यो इकोनोमिक सोसल कल्चर राइट्सको चाहिँ नि अप्सनल प्रोटोकल रेटिफाई हुने अवस्थामा छ। त्यसमा सरकारले चाहिँ नि यदि सरकार साँच्चीकै सिरियस छ, राज्य साँच्चीकै सिरियस छ भने त्यो चाहिँ अप्सनल प्रोटोकल ऐच्छिक अनुबन्ध जुन छ त्यसलाई चाहिँ रेटिफाई गरोस् भन्न चाहन्छु। र अर्कोतिर नागरिक समाज जसले खाद्य अधिकार र खाद्य सम्प्रभुताको क्षेत्रमा काम गरिरहेको छ उहाँहरूले अझ बढी चाहिँ काम गर्नुपर्ने आवश्यकता छ र जनतालाई जागरुक र सशक्त बनाए पछाडि मलाई लाग्छ राज्य, राजनीतिक दल र राजनीतिक नेताहरू जनताका अधिकार सुनिश्चित गर्नको लागि चाहिँ अझ उहाँहरूलाई चाहिँ बल पुग्छ जस्तो मलाई लाग्छ। आजको यस कार्यक्रमबाट हामीले खाद्यको उत्पादनदेखि खाद्यमा पहुँच र खाद्यको न्यायोचित तथा दिगो विकाससँग सम्बन्धित समस्याहरूलाई सही ढङ्गले विश्लेषण गर्ने प्रयत्न गर्यौँ। राजनैतिक अकर्मण्यता, त्रुटिपूर्ण कानुनहरू र अपुग कानुन, स्रोत र साधनको कमी लगायतका समस्याहरूले गर्दाखेरि खाद्यसँग सम्बन्धित विभिन्न समस्याहरू आइपरेका छन्। खाद्य अधिकारसँग सम्बन्धित ठोस कानुन तर्जुमा गर्न नेपाल सरकारलाई टेवा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आजको यस छलफलमा सहभागी भइदिई विज्ञको रूपमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम सञ्चालन गर्नलाई सहयोग गरिदिनुहुने फुड फर्स्ट इन्फर्मेसन एक्सन नेटवर्क फियान नेपाललाई म हार्दिक धन्यवाद दिँदै म प्रस्तुता ज्ञानु गौतम यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्ते।